पाउने रेट 1910 मा हो मैले तपाईहरुलाई तेल छैन भन्दै तपाईलाई मैले रेट दिन सके छैन अर्को कुरा तेलले गर्दा के हुन्छ ब्ल्याकमा ग्यास गयो अ त्यसको जिम्मेवारी को त भन्दाखेरि त ब्रान्डिङ हुँदैन फेरि तपाईले मलाई समात्नु हुन्छ त्यो तिनी कुराहरुले गर्दा हामी जो ब्याक हुनु पर्छ कि बजारबाट अब ग्यास पनि भने जति नआउने हामी दुई वर्षदेखि युक्रेन र रसियाको लडाई भएदेखि बाट 176 रुपैयाँमा हामीले पुरानो 73 सालमा हामीलाई कमिसन दिए थियो 30 रुपैयाँ है अनि 30 रुपैयाँमा हामीलाई 176 रुपैयाँ जुन कि 80 रुपैयाँको हाम्रो एग्रीमेन्ट पेपरले 30 रुपैयाँ कमिसनमा हामीले काम गर्दै अहिलेसम्म आछम हाम्रा त्यही रेट दर रेट छन् त्यही छ सबै अनि कहाँ जाने त भन्दा त्यही विक्रेतालाई हामीले चिटिङ गर्दै खाइएछ यार फेरि हैन त्यसले गर्दा हाम्रा ती कारोबारहरु पनि व्यथितिका देखिए त्यो व्यथितिलाई हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने कि सानसानो दोकान पनि टिपिकल्ली भएको ठाउँमा आउनु पर्यो ठूलो चेम्बर बनाउनु पर्यो प्रक्रिया गर्न जान पर्यो एउटा त्यो तरिका पनि देखेछु कि त आर्को किरो के हुन्छ नि बरु सानसानो दोकानले बरु चाहिँ ठूलो दोकानलाई दिने हो कि एउटा त्यो पनि मैले आयो मलाई सो हेर्दा अब ग्यासको दर रेट एउटा भयो व्यवस्थापन र जिम्मेवारीको कुरा आयो विक्रेताको अधिकारको सुरक्षा भनेको अब तपाईहरुको सुरक्षा 52 रुपैयाँ भएन भने तपाईको सुरक्षा पनि रहदैन किन तपाई एक्लो हुनुभयो भने भोलिको दिनमा तपाई समस्यामा हुनुहुन्छ ग्यास भन्ने कुरा विस्फोटक पदार्थ हो एक हिसाबको जाने चलाउँदा ग्यास हो नचलाउँदा केही पनि हैन हेर्नु पड्किन्छ बम्बै हो त्यसलाई चाहिँ अब कुन तरिकाले ग्यास आछ त्यो पनि हेर्नुभएको छ कि हेर्नु भएन त्यो पनि बुझ्नु जरुरी छ मैले विरोध गरेको होइन किन आम उपभोक्तासँग खेल्ने भनेको तपाई हो मैले त ल्याएर डेलिभरी मात्र गर्ने हो है एउटा पाटो डेलिभरी गर्दिन्छु सिद्धिन्छ उद्योगीले दिन्छ रिफिल गर्छु दिन्छु नाफा भए गर्छु नाफा नगए ब्याक हुन खोज्छु त्यो मेरा कुरा भए म अस्ति पनि तपाईहरुसँग त्यही विषयमा म साउन्डमा खास 10 दिनमा उठाथेन माल उहाँहरूले आरतीबाट रिफिल दिन्छु गर्छु भन्नुभयो ल ठिक छ गाडीले पनि अलिअलि कमाउँछ ग्यास पनि बेलामा डेलिभरी हुन्छ भनेर 3000 चान्चुन ग्यास आएको छ रेकर्डमा हाम्रो ग्यास बेचाइ राजधानी ग्यास हाम्रा दिनमा हामीले 73 सालको मागबाट सुरु गर्दा हामीले जिरोबाट एचपी ग्यास बिग्रेबाट तपाईँको लगानी गरेर हामी यहाँसम्म ल्याउँदाखेरि लगभग करोडभन्दा माथिको हाम्रो सिलिन्डरमा लगानी थियो र हामीले जिरोबाट लिएर आएर यहाँसम्म ल्याउँदाखेरि उहाँहरूसँग हामीले सिलिन्डर किनेको पनि छ र उहाँहरूसँग व्यक्तिक्रममा हामीले 4000-5000 रेसियोमा महिनामा ग्यास बेच्थ्यौँ दुई वर्ष अगाडिसम्म र ग्यासको के छ बाटो बिग्रियो प्रब्लम सबैलाई छ तेल आए समस्या भयो उद्योगीका समस्या होला उनको उनकै बाटो रह्यो हामी के भन्यौँ भने हामी यो जिम्मेवारीबाट पन्छाइदिनुहोस् तपाईँहरू ग्यासको दोकानहरू म देखाइदिन्छु यो सर्लक भनेर मैले निवेदन हालेको थिएँ अस्ति उहाँहरूले कसैले रेस्पोन्स गर्नुभयो तपाईँहरूले मलाई फोन गर्नुहुन्छ मैले फोन गर्दा उहाँहरू कसैले गर्नुहुन्न उद्योगमा फोन गरेर फोन हुँदैन राजकुमार भन्ने भाइलाई उठायो कहिले घर छु बुलेट आएन भनिदिन्छ कहिले गाडी छैन भनिदिन्छ माथि यो जति पनि हजुरहरूलाई नम्बर बाँडेछु कसैले फोन रेस्पोन्स गर्दैन है राति अब खाएको मान्छेलाई फोन गरौँ भोलि व्यक्तिगत मानहानी होला भन्ने पनि डराउनु पर्यो अनि त्यसले गर्दा हामी जतिको मान्छेले आज 22 वर्ष ग्यास बिर्ताको हकितको लागि भन्दै हिँड्ने ग्यास बेच्दै तपाईँहरूका घर घरै गएर दोकान बनाइयो होइन आज दोकान बनाएर फेरि किन यो चिटिङ गर्ने हिँड्ने त दर रेटमा अब कोही व्यवस्थापन हुन्छ भने त्यतातिर जाउँ है अनि तराईको एउटा फेरि के राख्यो भने बिचमा आयल निगमले एउटा के थियो भने हामी तराईको विषयमा 20 रुपियाँ चाहिँ छुट्टै भएको भएर 52 रुपियाँ भएको भएर सबैले 52 खाइराखेको थियो 13-75 हुँदासम्म है 20 रुपियाँ जब लेयर घटाइदिएपछि आज यो विद्रोह सुरु भएको आज त यो यति ग्यासको कुरामा त यति भएको छ भोलि दुर्घटना भयो भने के गर्नुहुन्छ हामी चन्द्र भण्डारी होइनौँ के अरे हो भने भन्नुहोस् होइन पड्केर राज्यले खर्च गरेर बनाइदिएर उहाँलाई बचाए जस्तो गऱ्यो भने हो त हो ल मानवीय क्षति भने के हुन्छ त्यो सबैलाई अब तपाईँहरूका गुनासा के छन् कसो छ अब तपाईँले भनेको बेला मैले दुई वर्ष भयो ग्यासको गोदाम त सिलिन्डर भोलि कहिले पनि भेटिनँ जिम्मेवारीमा पनि त्यस्तै समस्या छ राजधानीमा आरतीमा तिनवटै कम्पनीमा समस्या छ र अब ग्यास विक्रेतासँग नवलपरासीले अब कतिजना हजुरहरू आबद्ध हुनुहुन्छ होइन हामीले त अब परेको समस्यालाई अब जसरी हुन्छ हामी सावधान त सावधानकै बाटोमा लाग्ने हो जस्तै हामी यहाँ अहिले 50 उपस्थित भएका छौँ भने तपाईँहरूका 50 50 ग्राहक भयो भने हामीलाई त्यो भोलि ग्राहकले के गर्छ हामी त छैन भनेर बेच्न बस्नुभन्दा पनि भोलि ग्राहकले कसरी अगाडि प्रस्तुत हुने हो भन्नेतिर हामीले ध्यान दिन जरुरत हुन्छ त्यस कारणले बेलैमा हामी सचेत भएर अब निर्मल दाईले पनि अब कसरी हुन्छ
Nieman gorden nikah elu, nikah gorden nieman gorden nukorin, rahmi bolos durot situ,